सबैजना छोरी जस्तै बुहारी कसका हुन्छन् र? हेर्नुहोस् त यहाँ यी अन्जु गिरी साँच्चीकै आफूलाई जन्माउने बाउ आमालाई भन्दा बढी माया र स्याहार गरेकी छिन् आफ्नो ससुर र बुवालाई। त्यो त मरेकी भए पनि हुन्थ्यो। यस्तै शब्दहरू मैले देख्न पुगेँ। सायद म मरे भए मेरो ससुरालाई कसैले नि हेर्दैन थियो। यो बुढालाई पुग्छन् होला म बाँचेँ, मेरो बाँच्ने स्थिति पनि थिएन होइन। काठमाडौँको बानियाटा नजिक विष्णुमती खोलाको किनारमा जस्ताले बारेको घर। हामीलाई कसलाई पिठ व्यथा पुग्ने, हामीलाई जहिले पनि त्यस्तै हुन्थ्यो कि। अनि एकचोटि अस्ति यो हजुरहरू यो सबै युट्युब साथीहरू मेरो पत्रकार जीवहरूमा चाहिँ मेरो यो 10 औँला जोडेर पनि कमै हुन्छ। धेरै धेरै धन्यवाद। राम्रो जे बोल्छु त्यही निकालिदिनु होला, बङ्गाइ उड्ने नगरिदिनु होला। किनभने यसले अस्ति भर्खरको एउटा ताजा खबर छ, त्यो आमा छोराको सम्बन्ध कति नराम्रो तरिकाले समाजमा प्रभावित भएको छ होइन। त्यस्तो नहोस् एउटा। किनभने मैले एउटा ससुरालाई दिनरात नभनिकन सेवा गरेको चाहिँ भगवान्ले सुन्नु भएछ। अन्जु गिरी दिदी जस्ता छोरीहरू साँच्चीकै यो देशमा खाँचो छ। वृद्ध भएका बा आमालाई वृद्धाश्रममा लगेर छोड्ने छोराछोरीहरूले यो भिडियो अवश्य हेर्नुहोला। आखिर बुढो हुन कसलाई पो पर्दैन र? अन्जु गिरी दिदीको जीवनमा पनि ठुलो वज्रपात आइदिएको थियो। मरेर बाँचेकी हुँ भनेर अन्तर्वार्तामा धरधरी रोइन्। हुन चाहिँ म एकचोटि मरेर बाँचेको मान्छे हो। मलाई बाँच्छ कसैले पनि भन्दैन थियो। त्यस्तो पीडा मेरो यो सबै यो अगाडिको जम्मै मेरो पाटाहरू जम्मै पोलेको छ। म 13 वर्ष शय्यामा सुतेर आफै पनि यत्रो पीडाको समुद्रमा डुब्नु भएको छ। 13 वर्ष शय्यामा सुतेर अनि मैले यो संसारमा टेक्न सफल भएर 13 वर्षपछि हिँड्नलाई सफल भएको हो होइन। मेरो शान्ति सेवा गृह, मेरो अफिस जो म त्यहाँनिर होस्टल गरेर मेरो औषधि खर्चहरू। अब समाजमा के हुन्छ भने बाबामालाई अलिकति आफ्नो फ्यामिलीमा असहाय व्यक्ति भएपछि कस्तो भने फलानुको त पापले यस्तो छोराछोरी जन्म्यो रे, यस्तो गर्यो रे, यसरी अब यो मान्छे बस्यो भने चाहिँ हाम्रो इज्जतमा दाग लाग्छ। त्यस्तो समाजमा चाहिँ एउटा विकृति फैलिनाले चाहिँ म सानै उमेरदेखि आफ्नो दुःख एकदमै सङ्घर्ष गरेर एकदमै मैले यो मेरो जलेर यस्तो भएको अवस्था थियो। मेरो यो स्थिति नै यो सबै पोलेको अनि यो पनि यस्तो यो हात यहाँ जोडेको यसरी हिँड्थेँ म। अनि बनेपामा एउटा अपङ्ग बाल हस्पिटल छ होइन। आजको यो भिडियो स्पेसल छ दर्शकवृन्द। पुरा हेरेर जति सक्दो धेरै सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला। मुकुन्द घिमिरेजी हामी पनि उहाँका छोरा जस्तै हौँ र उहाँको उपचारको निम्ति थप सहयोग गर्नुपर्छ भने पहिला पनि हामीले गऱ्यौँ, फेरि पनि गर्न तयार छौँ। र बुवा अलिकति बोल्न सक्नुहुन्छ जस्तो भयो। बुवा नाम अहिले सोध्यौँ पदमबहादुर थापा, वर्ष 82। अनि अहिले खाना रुच्छ कि रुच्दैन? खाना अलि चाउलो अनि रातभरि निद्रा लाग्दैन। उहाँको यो हात हेर्नु न, यो नै चल्दैन। यो पुरै कुष्ठ रोगी हो कि कुष्ठ रोग हो उहाँको। अनि मैले बेलैमा औषधि चलाएर अङ्गभङ्ग चाहिँ भएन। अनि यहाँबाट नै यो हेर्नु उहाँको आँखा रसाइरहेको छ, आँसु आएको छ, एकदमै पीडादायी स्थिति रहेछ। दाँत छैन, जम्मै झरिसक्यो। माथिको त दाँतै रहन्छ। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँले हेरेर हुन्छ प्रयास मिडिया। प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। आदरणीय साथीहरू नमस्कार, म पुण्य गौतम। मेरो साथमा यतिखेर चर्चित सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी हुनुहुन्छ। त्यसपछि नेपाली सिनेमा इन्डस्ट्रिजको पहिलो स्टन्टम्यानको रूपमा चिनिनुहुने समाजसेवी व्यक्तित्व, दाईको नाम आफै भनिदिनुहोस्। श्यामप्रसाद खनाल। श्यामप्रसाद खनालजी हुनुहुन्छ।
म पहिला कार्यक्रमको औपचारिक स्वरूप दिनु अगाडि यहाँ एउटा यस्तो ठाउँमा आइपुगेको छु, छेउमा खोलो बगिरहेको छ, विष्णुमती खोलो। कहिलेकाहीँ यो दुर्वासा बनेर रिसाएर आउँदा यो सानो टिनले छाएको एउटा खण्डहर जस्तो झुपडी, जहाँ एउटा रोगी बाबा 24 घण्टा थलिएर बस्नु भएको छ, जीवन र मृत्युको बिचमा छटपटाउनु भएको छ, पदमबहादुर थापा बुवा। अनि उहाँकी बुहारी उहाँ हरदम आफ्नो ससुरा, बुवा रूपी ससुराको स्याहार सम्हारको लागि आफू रोगी भए पनि जलेर पनि उहाँ आफ्नो बुवाको, ससुरा बुवाको सेवाको निम्ति उद्धत हुनुहुन्छ। यो खण्डहर जस्तो अस्ति भर्खर बाढीले बगाउने भयो पुण्य गौतमजी, मुकुन्दजी भनेर हामीलाई फोन गर्नुहुन्थ्यो। यो एकदमै दुर्दान्त पीडा दुःख बोकेको यो सानो झुपडीमा हामी केही आशाको दियो जलाउनको निम्ति, केही सम्भावनाको खोजीको निम्ति औषधि खाने थोरै खर्च लिएर हामी आएका छौँ। म बुवासँग अलिकति कुरा गर्छु, अब त्यसपछि हामी औपचारिक कार्यक्रम गर्नेछौँ। बुवा नमस्ते, म पुण्य गौतम आएको छु। हजुरलाई दुःख छ, यहाँ मुकुन्दजी आउनु भएको छ, हाम्रो श्याम सर आउनु भएको छ। हामी हजुरको यो दैलोमा आइपुग्यौँ। बुवा के भन्नुहुन्छ? धन्यवाद भन्नुभयो। आँखा पनि पुरै उहाँको अब सायद रुँदा रुँदै आँसु रित्तिएको छ पीडा दुःखले। बुवा अहिले कस्तो छ? साह्रै कष्ट छ। बुवाले बोल्न सक्नु भएको छैन, यति नै हो उहाँको आवाज। उहाँको यस्तो भएको, हाम्रो सासू यस्तो गरौँ होइन, अहिले हामीले कुराकानी एकछिनपछि गर्नेछौँ। खास गरी उहाँसँगै केही कुरा हामी गर्न चाहन्छौँ। बुवा हजुरको नाम के हो? पदमबहादुर थापा। कति वर्षको हुनुभयो? 82 वर्षको। एकदमै दुख्छ शरीर, एकदम रोगी छ होइन? तपाईँलाई हामी बचाउनको निम्ति प्रयत्न गर्छौँ। बुवा हामी छौँ। बुवाको आँखाबाट आँसु मैले देखिरहेको छु, एकदमै शोकमग्न स्थिति छ साथीहरू। बुवासँग धेरै कुरा गर्न सक्ने, उहाँको दाँत पनि पुरै फोक्लिसकेको छ, आवाज बुझिँदैन। हाम्रो हुन त तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाजीको पनि त्यस्तो राम्रो आवाजपछि दाँत फोक्लिनाले नबुझिने भएको थियो, जिब्रो लटपटिनाले। बुवा हामी अलिकति मद्दत सहयोग गर्न आएका छौँ है आज तपाईँको औषधिको लागि है। हामी कुरा गर्छौँ ल साथीहरू। अब हामी अलिकति बुवासँग एकैछिन त्यहाँ अनौपचारिक कुराकानी गर्दा गर्दै बल्ल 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 उठाएर हामीले बुवालाई यहाँ राखेका छौँ। 24 घण्टा बेडमा लम्पसार पर्नुहुन्छ। फेरि पनि म कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। हामी यतिखेर यो घरमा थोरै भने पनि आशाको दियो जलाउनको निम्ति, थोरै भने पनि औषधि खर्चको निम्ति यतिखेर हामी आइपुगेका छौँ। नमस्कार, म पुण्य गौतम, मेरो साथमा हुनुहुन्छ सुपरिचित सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी, त्यसै गरी नेपालको फिल्मी जगतको पहिलो स्टन्टम्यान भनेर चिर परिचित सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रो दाजु श्याम सर, र अन्जु थापा गिरिज्यू जो बुहारी भएर पनि छोरीभन्दा ज्यादा सेवा गरेर 24 घण्टा बाथरुमदेखि भान्सासम्म बुवाको सेवा टहल गरेर आफ्नो ससुरा बाजेको धेरै ठुलो सेवा गरेर बस्नुभएकी हाम्री दिज्यू हुनुहुन्छ अन्जुजी। र यो तपाईँले देखिरहनु भएको छ यो विष्णुमती खोलाले यो घर अस्ति बाल जोगिएको बगाइसकेको थियो। हाम्रो सौभाग्यले उहाँहरूको प्राण जोगिएछ र यसभन्दा अगाडि पनि हामीले यहाँ केही औषधि खर्चको बन्दोबस्त गरेका थियौँ र आज पनि गर्दैछौँ। पहिला चाहिँ हामी कति पनि विलम्ब नगरिकन उहाँलाई अलिकति सहयोग दिलाइदिउँ। मुकुन्दजी केही भनिदिनुहोस् पहिला, त्यसपछि त्यो प्रक्रिया सुरु हुन्छ। नमस्कार। अमेरिका बस्ने हेम थापा दाइले चाहिँ अस्ति बुवाको मुख हेर्ने खुसी औँसीको बेला कोही नभएका बेसारा जस्तो रहनुभएका बुवा पदमबहादुर थापाको लागि भनेर यो दोस्रो तेस्रो चौथो कति किस्ता भइसकेको छ उहाँको, यसको धेरै सहयोग गर्नुहुन्छ र यहाँ बुवा उहाँ दिदीलाई पनि सहयोग रहिआएको छ। उहाँ चाहिँ नि दिदी अन्जु गिरी आफै गरी खाने मान्छे हो, तर यसचोटि विष्णुमती बौलाएर पनि यहाँ तनाव दियो। उहाँको मेसिन यहीँ लुगा सिउने मेसिन छ, कुनै के अरे काम गर्ने अफिस पनि कतै छ। बुवाको सेवा गर्नुभएको छ छोरी जस्तो भएर बुहारीले,
भौरीको सम्भावना बोके एउटा नाति के अरे सानो स्कुल जाने अवस्थामा छ, उहाँलाई सघाउनु पर्यो भनेर हामी मार्फत अरू कुनै थ्रुबाट पनि हेमदाईले सहयोग पठाउनु भएको थियो अरे, तर त्यहाँबाट कता के विलम्ब भयो, सायद त्यो बाटैमा अल्झिरहेको होला र छिटै छरितै तिमी भाइहरूले पुऱ्याइदिनु भनेर हेम थापा दाईले यो 10,000 रुपियाँ चाहिँ नै पठाउनु भएको छ। गौतम दाईले हजुर गनेर दिनु होला। अब हामी चाहिँ हुलाकीको रूपमा एउटा उपयुक्त माध्यमको रूपमा अहिले मुकुन्दजी र मलाई मनको बिल गेट्स, धनको त त्यस्तै उस्तै हो, ठुलो मन भएको काहीँ गरिबी दुःख बाढी पहिरो काहीँ अनाथ देख्नुभयो, काहीँ राम झुपडीमा भोकको व्यथा जाग्यो भने त्यस्तो ठाउँमा साह्रै मनकारी भएर तुरन्त सहयोग गर्ने हाम्रा आदरणीय दाजु हेम थापाज्यू, जसलाई हामीले मनको बिलगेट्स भनेका छौँ गरिब दुखीको, उहाँले पठाएको यो 10,000 म कति पनि विलम्ब नगरिकन हामी दिन्छौँ। र म भन्न चाहन्छु तपाईँको केही? मेरो पनि एउटा भनाइ छ। हजुर, अब यो सोह्र श्राद्धको मौसम चलिरहेको अवस्था छ, त्यसमा हाम्रो अब उहाँलाई मेरो तर्फबाट पनि म यसमा 10,000 मा 1,000 थपेर 11,000 पुर्याइदिनु हुन पुण्य सरलाई चाहिँ नि अनुरोध गर्दछु। हजुर, मेरो तर्फबाट 1,000 हजुर, थपेर धन्यवाद, 11,000 पुर्याइदिएर यो सोह्र श्राद्धको कृति कर्म जस्तोमा उहाँले जुन अभियान ल्याउनु भयो, दुखी पीडी काहीँ चाहिँ नि बलात्कार भएका, काहीँ झुन्डेर मर्या ठाउँमा हरेक ठाउँमा उहाँ पुग्ने, उहाँ एकदम यो देशको लागि चाहिने, उहाँ चाहिँ नि धेरै समयदेखि 20औं वर्षदेखि अनपढहरूलाई चाहिँ नि राजनीतिक प्रशिक्षण दिएर देशको चाहिँ नि कुना कन्दरा देश विदेशको 5 तला होस् 20औं तला होस् राति चाहिँ नि सुत्दाखेरि पुण्य गौतम र मुकुन्द घिमिरेको चाहिँ नि त्यो इन्टरभ्यू नहेरी सायद नसुत्ने नेपालीहरू कमै होलान्। त्यसको लागि उहाँहरूलाई पनि म आज घुम्दै फिर्दै आउँदाखेरि दैव संयोग परेको हुन त म पनि पुरानो समाजसेवी पनि हो र नेपालको फर्स्ट स्टर्न कार स्टर्नम्यान पनि हो र कला क्षेत्रलाई पनि म माया गर्छु। त्यसको लागि आज घुम्दै फिर्दै आउँदाखेरि उहाँहरू दुर्लभ व्यक्तिहरूसँग आज अचानक जम्का भेट भयो, त्यसमा म धेरै खुसी छु। धन्यवाद छ। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, क्वाइट फोर्स दोनको लेखक मिखाइल सोलोखोभले दोन कथाहरूमा लेख्नु भएको छ, जसको हृदयमा मानवताको फुल फक्रिएको छ त्यो मान्छे आफूभन्दा पहिला अरूको पीडामा रुन्छ अरे। आफ्नो पीडामा बरु उसलाई पछि आँसु आउँछ, अरूको पीडा उसले देख्नै सक्दैन। हामीलाई पनि यो पीडाले असह्य गर्यो, वास्तवमा हाम्रो हृदय रोयो। दिज्यू, हामी विलम्ब नगरिकन यहाँको हातमा दिन चाहन्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 यो 11,011वटा हात्ती मुकुन्दजी, श्याम सर, मेरो तर्फबाट र यसमा विशेष योगदान हाम्रो आदरणीय हेम थापाज्यूको छ। तपाईँलाई हामीले बुवा तपाईँको उपचारको निम्ति बुहारीलाई हामीले हस्तान्तरण गऱ्यौँ है। हस्, केही भनिदिनुहोस्। हजुरहरू सबैलाई मैले एकदमै मेरो हृदय अन्तरात्मादेखि हामी एउटा कस्तो लाग्थ्यो भने हामी एकदमै दुःख पाएको, हामी समाजबाट अलि अपहेलित होइन, हाम्रो सहारा को छ र हामीलाई कसलाई पिर व्यथा पुग्ने, हामीलाई जहिले पनि त्यस्तै हुन्थ्यो कि। अनि एकचोटि अस्ति यो हजुरहरू यो सबै युट्युब साथीहरू मेरो पत्रकार जीवहरूमा चाहिँ मेरो यो 10औँलाई जोडेर पनि कमै हुन्छ। धेरै धेरै धन्यवाद। राम्रो जे बोल्छु त्यही निकालिदिनु होला, बङ्गाइ उड्ने नगरिदिनु होला, किनभने यसले अस्ति भर्खरको एउटा ताजा खबर छ, त्यो आमा छोराको सम्बन्ध कति नराम्रो तरिकाले समाजमा प्रभावित भएको छ होइन, त्यस्तो नहोस् एउटा। किनभने मैले एउटा ससुरालाई दिनरात नभनिकन सेवा गरेको चाहिँ भगवान्ले सुन्नुभएछ। अनि त्यो क्रममा चाहिँ उहाँहरू सरहरू अनि उहाँ मुकुन्द सर, उहाँ फिल्म इन्डस्ट्रीको सर, आज यो सबै सौभाग्य चाहिँ उहाँहरूलाई भेट्ने मौका चाहिँ मेरो अमेरिकामा बस्नुभएको हेम दाजुले दिनुभयो। आज हिजोसम्म एक्लै छु जस्तो लाग्थ्यो, कोही छैन मेरो जस्तो लाग्थ्यो। आज हेर्नुहोस् त कति धेरै मेरो पछाडि हुनुहुँदो रहेछ, मलाई माया। अनि तपाईँको यो जो जिउ पोलिएको छ नि, साह्रै ठुलो पीडामा पर्नु भएछ, के भएको? हुन चाहिँ म एकचोटि मरेर बाँचेको मान्छे हो।
हजुर मलाई बाँच्छ कसैले पनि भन्दैन थियो। त्यस्तो पीडा मेरो यो सबै यो अगाडिको जम्मै मेरो पाटाहरू जम्मै पोलेको छ। म 13 वर्ष शैय्यामा सुतेर आफै पनि यत्रो पीडाको समुद्रमा डुब्नु भएको छ। 13 वर्ष शैय्यामा सुतेर अनि मैले यो संसारमा टेक्न सफल भएर 13 वर्षपछि हिँड्नलाई सफल भएको हो होइन। मेरो शान्ति सेवा गृह मेरो अफिस जो म त्यहाँनिर होस्टल गरेर मेरो औषधि खर्चहरू अब समाजमा के हुन्छ भने बाबाआमालाई अलिकति आफ्नो फ्यामिलीमा असहाय व्यक्ति भएपछि कस्तो भने फलानुको त पापले यस्तो छोराछोरी जन्म्यो रे यस्तो गर्यो रे यसरी अब यो मान्छे बस्यो भने चाहिँ हाम्रो इज्जतमा दाग लाग्छ। त्यस्तो समाजमा चाहिँ एउटा विकृति फैलिनाले चाहिँ म सानै उमेरदेखि आफ्नो दुःख एकदमै सङ्घर्ष गरेर एकदमै मैले यो मेरो जलेर यस्तो भएको अवस्था थियो। मेरो यो स्थिति नै यो सबै पोलेको अनि यो पनि यस्तो यो हात यहाँ जोडेको यसरी हिँड्थेँ म। अनि बनेपामा एउटा अपाङ्ग बाल हस्पिटल छ होइन। त्यो बनेपा अपाङ्ग बाल हस्पिटलमा चाहिँ मेरो उपचारको क्रममा अब केही नै नलाग्ने अब घरको प्यारेन्ट्सहरूको पनि त्यति राम्रो स्थिति भएन होला के भयो होइन। त्यहीँ छोडिदिएर जानुभएको। अनि त्यहीँको एउटा तारा सिस्टरले चाहिँ मेरो उपचार सबै रेखदेख गर्नुभयो। अनि मेरो यो हात यस्तै थियो। यो हात मेरो अहिले यतिको भएको छ। यो हात मेरो 6 महिनामा पोलेको हो। बच्चामै पोलेको। अनि मलाई बाँच्दिन भनेर चाहिँ हस्पिटलको एउटा अब सबै फर्महरू भरेर होइन। अनि हस्पिटलको चाहिँ एउटा पेटीमा अब फर्मालिटी त्यो सबै पुरा गर्नुभयो। अनि हस्पिटलको एउटा पेटीमा चाहिँ अब डक्टरले चाहिँ अब के भन्नुभयो उपचार हुँदैन भन्नुभयो होला होइन। अनि मेरो प्यारेन्ट्सहरू चाहिँ त्यो हस्पिटलबाट अब आफ्नो आफ्नो बाटो लाग्नु भएछ। त्यतिखेर पोलेको मान्छेलाई पातमा राख्ने चलन हुन्थ्यो केराको पातमा। अब हामी अलिकति तपाईँको आफ्नो पीडा त छँदैछ हाम्रो पनि भक्कानु सुत्ने अवस्था छ। साह्रै भावविहल भएका छौँ हामी पनि वास्तविक भावुक भएका छौँ। तपाईँको पीडा अहिलेलाई थाती राखेर पछि कुरा गरौँला। यो पीडाको गहिराइमा डुब्यो भने हामीलाई पनि धेरै कष्ट हुन्छ। अनि त्यसपछि चाहिँ मैले अफिसको क्रममा इजरायलमा भएको पवित्र मार्फत हेम दाजुलाई चिन्न सफल भए। पवित्र एकदमै समाजसेवी खनाखार उसको दिलमा पाप छल कपट केही थिएन। उसले त्यही अफिसमा हुँदाखेरि पनि एकदमै समाजसेवातिर मलाई प्रेरित गर्थ्यो। हेम दाइले चाहिँ अनि उनीहरू दुईजना बिचमा कुरा भयो होइन। अनि हेम दाइले चाहिँ मलाई यति सपोर्ट गर्नुभयो कि है समाजमा यति साह्रो माया ममता दिने अनि समाजमा एउटा समाज सेवा भनेको के हो त भनेर चाहिँ हेम दाजुले अहिले जहाँ पनि एउटा मलाई यो हेम दाजुको काम यो अहिले बाहिर एउटा बच्चा पोल्यो नि हजुरहरू सबैलाई थाहा हुनुपर्छ। त्यो बच्चाको कन्डिसन मेरो उस्तै थियो। अनि उहाँले के गर्नुभयो कसैको ताक्नु भएन सर्ट लगेर ल उपचार गर्नु भनेर आफूले दुःख दिन रात नभनी खटेको पैसा त्यहाँ त्यो बच्चालाई दिनुभयो। समाज सेवा गर्नुभयो। अनि हरेक ठाउँबाट मैले हेम दाजुको यस्तो म अलिकति तपाईँलाई भने उहाँ यो युगको दानवीर कर्ण हुनुहुन्छ दानवीर बलि हुनुहुन्छ। उहाँको जति तारिफ गरे पनि अधुरो हुन्छ। तर यो यस्तो कृतज्ञ र बैगुनी जमाना आजकल उहाँको पाइन्टभित्र छिरेका चोर कमिलाहरूले किटिक्क टोकेर उहाँलाई हैरान परेशान गरेका छन्। खैर यो विषयमा हामी पछि जाउँला। अनि म के भन्छु भने मैले अस्ति आवेशमा आएँ ज्वाला सङ्गौला अनि हेम थापा दाजु महान समाजसेवीहरू हुनुहुन्छ नि फुटेर होइन के जुटेर जानुहोस्। किनभने तपाईँहरू मिलिदिनु भयो यदि भने हामी जस्तो होइन हामी जस्तो दिन दुखीहरूलाई चाहिँ तपाईँहरूको त्यो वाह गर्ने तारिफले चाहिँ हाम्रो यो घाउ छ नि यसै त दुखाइमा छौँ। त्यहाँ माथि त्यो दाईहरूको पीडाले चाहिँ कस्तो हुन्छ नि मन छिया हुन्छ। अनि दाईले भन्नुहुन्छ मलाई यस्तो गरे यस्तो ऊ भयो हुन त मैले साथीहरू यसमा अलिकति म कुरा राखौँ। केही क्षेत्रान्वेषीहरूले त्यतिखेर आउँदा उहाँले एकदम हृदय भक्कानु फुटेर स्वस्फूर्त रूपमा व्यक्त गर्नुभएको कुरालाई लिएर मुकुन्दजी मेरो हामीलाई पनि जोडेर सामाजिक सञ्जालमा अनेक नानावली हल्ला चलाउन भ्याएछन्। तर हामी भन्न चाहन्छौँ त्यो हामी यति निर्दोष छौँ। हामी हेम थापाजीको असल कामको तारिफ गरिरहँदा हामीले कसैको आलोचना गरेका छैनौँ।
र हामी हाम्रो स्तरभन्दा तलका मान्छेको नाम पनि लिने आलोचना गर्ने पनि गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई यहीँ टुङ्ग्यौँ, किनभने धेरै नगरौँ। होइन मुकुन्द, केही थप्नुपर्छ भने थप्दैन। त्यस्तै लाग्छ। अब श्याम सरको ठुलो सवारी कार चढेर हामी काठमाडौँभित्र पनि दुर्गम ठाउँ यो टोखा बानियाटारमा आएका छौँ। उहाँ बाको भर्खरै पथरीको अपरेसन भएको छ। यसै त बुढ्यौलीले सताएको बेला छोरो साथमा छैन, ग्याप होला केही परिवारमा। अब यो नातिको भविष्य पर्खेर, सुखको दिन पर्खेर उहाँहरू बस्नु भएको छ। त्यसको मलम लाउन भएर हेम्दाइले पठाइदिएको सहयोग हामीले दिएका छौँ। अब यो बुढो हाड घोट्न सकिँदैन, थला पर्नु भएको छ। त्यसकारण अब अलिकति अवस्थाबारे मैले बुझ्न चाहेँ। अब बुवामै केन्द्रित गरौँ। बुवाले भन्नुभयो अहिले म 82 कि 83 वर्ष भएँ भन्नुभयो होइन? भनेपछि अहिले बुवाको अवस्था कस्तो छ? उहाँको चाहिँ दिशा गर्नलाई हामीसँग त्यो कम्ब्याट छैन होइन। अब दिशा गर्नलाई जाँदाखेरि त्यो टोयलेटमा गएर लड्नुहुन्छ। म आफै त्यहाँ जाने, अनि मेरो यहाँ घरमा अरू फ्यामिली अरू सानो छोरा छ, ठुलो छोरा छ होइन, उनीहरूले हेरिदिन्छ। अनि दिनरात उहाँ टोयलेटमा जाँदा टोयलेटै लड्नुहुन्छ कि हिँड्न खोज्नुहुन्छ, हिँडेर लड्नुहुन्छ। यो दुइटै यो घुँडादेखि चाहिँ राम्रो त्यो उनै छैन, मसाजै छैन, प्यारालाइज हुनुहुन्छ। अनि खाना चाहिँ कति भयो यस्तो भएको, पुजिएर थलिएर बसेको? उहाँको यो यस्तो अवस्था भएको 3 वर्ष लगभग भयो। हजुर। वृद्ध भत्ता आउँछ आउँदैन अलिअलि? अहिले वृद्ध भत्ता दिएको छ कि छैन? वृद्ध भत्ता चाहिँ दिनुभएको छ। अनि त्यो वृद्ध भत्ता प्लस अस्ति हेमदाजुहरूले सहयोग गरेर चाहिँ त्यही अपरेसन हामीले सफल गऱ्यौँ। उहाँको अपरेसन सफल भयो, तर बुवाको अवस्था हेर्दा वास्तवमा हामी त उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। जीवन र मरणकै बिचमा छटपटाइरहनु भएको र अहिले मृत्युलाई जितेर जीवनतर्फ अगाडि बढिरहेको जस्तो हामीलाई लाग्यो होइन मुकुन्दजी? आशीर्वाद दिनुभएको छ, हेमदाईलाई आशीर्वाद छ उहाँको आफैले। अनि म लास्टमा दाइ हेमदाईलाई के भन्छु भने एउटा सरकारले, हाम्रो नेपाल सरकारले गर्न नसक्नु भएको कामलाई लिएर होइन, एउटा के भने नेपालमा हेमदाजु जस्तो 10 जना भइदिनु भयो भने हेमदाजुको जय जयकार हुन्थ्यो कि। एउटा उदाहरण चाहिँ हेमदाजु बन्नुभयो। अनि जस्तो हेमदाईले गरेका कुरा के अरे कामहरू चाहिँ हेर्नु त, कतै आगो लाग्यो देख्नु भएको छ, कतै पहाडी पहिरो गएको छ, हरेक ठाउँमा के त आफूले दिन रात नभने प्रवासमा बसेर खटेको त्यो पैसा दिन रात नभने होइन, त्यसको लागि त उहाँलाई जति तारिफ गरे यो पनि 10 औँलाले नि उहाँलाई त कमी नै हुन्छ। म उहाँलाई उहाँको धेरै जति तारिफ गरे नि पुग्दैन। अलिकति अब बुवाकै कुरामा जाउँ। जस्तो बुवा कतिखेर बिहान उठ्नुहुन्छ? बुवालाई निन्द्रै लाग्दैन। निन्द्रै लाग्दैन, रातभरि छटपटिनुहुन्छ। दिशा पिसाब गर्न टोयलेट तपाईँले लगिदिनुपर्छ। अहिले पुरै बुवालाई ओछ्यानदेखि खानी खुवाउने यताउता गर्ने सबै तपाईँको काम यही? मेरो त त्यो जबै जस्तो भएछ। मैले यहाँ मेरो यो मेसिन छ, त्यहाँबाट थोरै मैले सिलाइ काम गर्छु। अनि त्यो सिलाइ चाहिँ मैले शान्ति सेवा गृहबाट त्यो कपडा ल्याएर सिलाएर उहाँहरूले चाहिँ मलाई के सपोर्ट गरिदिनु भयो भने तिमी घरमा बसेर काम गर्नु भनेर मलाई उहाँहरूको प्रेरणाले चाहिँ आज म यो बुवाको स्याहार सुसारमा चाहिँ सफल भयो। हामी म पुण्य गौतम मुकुन्द घिमिरेजी हामी पनि उहाँका छोरा जस्तै हौँ र उहाँको उपचारको निम्ति थप सहयोग गर्नुपर्छ भने पहिला पनि हामीले गऱ्यौँ, फेरि पनि गर्न तयार छौँ। र बुवा अलिकति बोल्न सक्नुहुन्छ जस्तो लाग्यो। बुवा नाम अहिले सोध्यौँ पदमबहादुर थापा, वर्ष 82। अनि अहिले खाना रुच्छ कि रुच्दैन? खाना अलि चाउलो अनि रातभरि निद्रा लाग्दैन? उहाँको यो हात हेर्नु न, यो नै चल्दैन। यो पुरै कुष्ठरोगी हो कि, कुष्ठरोग हो उहाँको। अनि मैले बेलैमा औषधि चलाएर अङ्गभङ्ग चाहिँ भएन। अनि यहाँबाट नै यो हेर्नु, बुवाको आँखा रसाइरहेको छ, आँसु आएको छ, एकदमै पीडादायी स्थिति रहेछ। दाँत छैन, जम्मै झरिसक्यो। माथिको त दाँतै रहन्छ। तपाईँ बाँच्न चाहनुहुन्छ, अझै 100 वर्ष आयु होस्। हामी स्वास्थ्य लाभको दीर्घायुको पनि कामना गर्छौँ। बुवाको अहिले के औषधि खाइरहनु भएको छ? खाएको छ प्रेसरको। अनि अलिकति उहाँले बोल्न सक्नु हुँदो रहेछ। तपाईँसँगै आउँ, उहाँ के को औषधि खाइरहनु भएको छ अहिले?
उहाँले प्रेसरको खानुभएको छ हजुर अनि उहाँको अलिकति त्यो के भन्छ यो रक्त भन्छ नसाको ए हजुर नसाको अनि यो दमको अक्सिजन पनि कहिलेकाहीँ चाहिँ लिएरै आउनुपर्छ अब उहाँको बोली लटपटिएको छ बुझिँदैन बोल्न पनि सक्नुहुन्न कहिलेकाहीँ सुस्तरी बोलेर के भन्नुहुन्छ त उहाँले अस्ति एकचोटि भन्नुभएको थियो हेम थापा भनेको चाहिँ हाम्रो उहाँ पनि थापा नै हुनुहुन्छ त्यसकारण थापा भनेको चाहिँ के सोच्नु भयो भने हाम्रो कोही आफन्त पडोसी हुनुपर्छ भनेर भन्नुभयो कि अनि बुवाको जन्म चाहिँ कहाँ भएको नुवाकोटमा नुवाकोट तपाईँ अब गिरीको छोरी थापाको बुहारी पर्नु समयले त्यस्तो गर्यो अनि बाबु नानी कति मेरो एउटा छोरा छ एउटा छोरा ल हामी तपाईँलाई शुभकामना दिन्छौँ बाबुको पढाइ लेखाइ राम्रो होस् बुवाको स्याहार सम्हार गरेर तपाईँ बुहारी होइन यो घरमा छोरी नै भएर भित्रिनु भएको रहेछ यो तपाईँको एउटा दुःख गरे पनि सौभाग्य हो आफ्नो पिता तुल्य ससुराको यो हेरचाह स्याहार सम्हार गर्नुभएको छ तपाईँको यो पीडा यो वेदना वास्तवमै एकदमै हामीलाई पनि दुःख लाग्यो हामी थप सहयोग पनि गरौँला पछि श्याम सर अवस्था देख्नुभयो के भन्नुहुन्छ केही थप सहयोग जुटाएर के गर्न सकिन्छ पछि अब उहाँले एउटा समस्या दर्शाउनु भयो होइन टोयलेट बाथरुम जानलाई गाह्रो भयो भन्नुभयो अब त्यो त्यहीँ बसेर एउटा व्हिलचेयर जस्तो अहिले नयाँ विज्ञान प्रविधिले नयाँ मोडल ल्याएको छ हजुर अब त्यसको लागि हामी पहल कदमी गर्छौँ हुन्छ त्यो एउटा व्हिलचेयरको लागि अनि यो ठाउँमा अनि हजुरले यो टेलरमा नयाँ पनि सिलाउनुहुन्छ कि पुरानो टालटुल मात्र हो सर मेरो लगानी नै छैन मैले अब यतिखेर आफ्नै गाँसको लागि नै गर्नु पर्यो नयाँ कपडा पेटीकोट ब्लाउज होइन यसलाई हामी व्यावसायिक कुरा अलिकति एकछिनपछि गर्छौँ होइन एकैछिन म विषय होइन एकैछिन टालटुल पनि वरिपरिकोले ल्याएर दिदीलाई काम दियो भने होइन त्यो हुन्छ होइन त्यतातिर हामी गरौँला एउटा सहयोगको कुरा त्यो गर्छौँ र म देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले भन्नुभयो जालको कुरा गर्नु हो अहिले चाहिँ माछाको आवश्यकता छ जाल पछि फ्याँकेर माछा टिपौला हामी होइन ढडियामा कति पर्छ पछि थाहा हुन्छ देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू म तपाईँहरूलाई भन्न चाहन्छु हेर्नुहोस् त बुवाको अवस्था बुवा बाँच्न चाहनुहुन्छ केही गर्न चाहनुहुन्छ यो घरमा बुवाको एउटा इच्छा छ दाइ मैले भनिहालेँ हाम्रो यो अस्ति पानी चुहिएर सबै दस्ताहरू एकदमै छल्लबुल्ल अवस्था थियो होइन अनि के गर्नु म मोराले यस्तो गरेर अहिले तिमीहरूले दुःख भोग्नु पर्यो अब 1 रुपियाँ भनेर जो गरेको पनि दस्ता यसरी फेर्दै भए अहिले तिमीहरू ओबानामा बस्यौ भनेर त्यो खोला पसेको दिन बुवा भकानेर यहाँ पुरै बाढी पस्यो यहाँ पसेको थियो माथिबाट हामी 2 फ्यामिली जस्तो अब यता 1 फ्यामिली छौँ मेरो हस्बेन्डको 2 फ्यामिली हो अनि हाम्रो एउटा दिदी यता बस्नुहुन्छ अनि हामी यता हामीसँग एउटा छोरा छ बुढोले गाडी चलाउनुहुन्थ्यो अहिले त्यो हाम्रो बुढोको चाहिँ गाडी अस्तव्यस्त केही पनि चल्दैन अनि उहाँलाई चाहिँ अब मैले खल्तीबाट दिन नसकेँ भने मैले किन यहाँ गर्ने भनेर चाहिँ यहाँ बस्नुहुन्न अहिले बिहान एकछिन बुवासँग कुराकानी के गर्नुहुन्छ अनि त्यसपछि आउनु बाट लाग्नुहुन्छ किन उहाँको मम्मी पनि पहिला त्यस्तै क्यान्सर रोग त्यो पाठेघरको रोगले नै बित्नु भएको होइन यहाँ दुःखमाथि दुःख पीडामाथि पीडा छ छानु छाउनु छ यो त्यहाँभित्र चाहिँ सबै पेटहरू जम्मै माथिको पानीले यसरी त्यसैले अब हामी अन्तिममा आउँ तपाईँको यो दुःख पीडाको विषयमा फेरि हामी बातचित गरौँला आज हामी बुवाको स्वास्थ्य लाभको कामना गर्दै केही सहयोग गर्न पदमबाललाई सहयोग गर्न आएका हौँ तपाईँसँग पनि तपाईँ मार्फत अलिकति म तपाईँलाई भन्छु समय एकदम कम छ साथीहरू छटपटाइरहनु भएको छ अब तपाईँले सिधै भनिदिनुहोस् तपाईँलाई मद्दत गर्नको लागि तपाईँको नागरिकताको नाम दिनुहोस् र देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरूले तपाईँलाई कसरी मद्दत गर्न सक्नुहुन्छ तपाईँको नम्बर र नाम भनिदिनुहोस् म के भन्छु भने सबै मेरो देश प्रवासमा बसेर दिन रात नभनिकन आफ्नो मेहनत आफ्नो पसिना यस्तो दिन दुखीहरूलाई बाँड्नलाई हजुरहरूको त्यो सहयोगी मनप्रति एकदमै नमन गर्छु शिर झुकाएर अनि अर्को कुरा हजुरहरू फुटेर नजुटेर गरिदिनुहोस् किनभने मलाई एकदमै दुःख लाग्छ हजुरहरू कमेन्टदाताहरूको कमेन्ट हेर्दाखेरि मेरो मन छिया भएको छ एउटा कुरा होइन अर्को कुरा राम्रो गर्न सक्नुहुन्न भने
तपाईँहरूले जय पनि नलेख्नु, विजय पनि नलेख्नु, त्यसमा कुनै आवश्यकता नै पर्दैन। राम्रो काम गर्नेहरूलाई सधैँभरि हौसला, माया, ममता दिनुपर्छ, एउटा सम्मान गरिदिनुहोस्। यदि हजुरहरूमा जय नै छैन, विजय नै छैन भने ए फलानु यस्तो भनेर त्यहाँ कमेन्ट लेख्ने कष्ट पनि नगर्नु कमेन्टदाताहरू। मन दुख्छ गरिब दुखीहरूलाई। तपाईँहरूले त्यहाँ लेख्नु भएको छ, त्यो त मरेकी भए पनि हुन्थ्यो। यस्तै शब्दहरू मैले देख्न पुगेँ। सायद म मरे भए मेरो ससुरालाई कसैले नि हेर्दैन थियो। यो बुढालाई बचाउनलाई म बाँचेँ, मेरो बाँच्ने स्थिति पनि थिएन होइन। कमेन्टदाताहरूले कमेन्ट गर्दाखेरि एकदमै ध्यान दिनुहोस् कि हजुरहरूको शब्द गोलीभन्दा नि चर्को हुन्छ, पचाउन गाह्रो पर्छ। अनि मैले जे जति गल्ती गरेँ मलाई यही मेरो दोषौँलाई जोडेर नै माफ गरिदिनु। राम्रो काम गर्नु, राम्रो काम गर्नेको त वाह जम्मैतिरबाट तारिफ हुन्छ नि होइन। म हजुरहरूको अगाडि त कोही होइन, एउटा सामान्य पनि दिन दुखी एकदमै मर्नै नसकेको आइमै हो। तपाईँहरूले लेखेको छ, मैले खाना खाएर मेरो 2टा आँखाले पढेको छु। मैले हेम दाजुको 1 रुपियाँ पैसा खाएर बोले होइन, पवित्रको 1 शब्द पनि मैले 1 रुपियाँ पनि खाएर बोले होइन। किनकि यो बुवालाई उहाँहरूले बाउ सम्मान मान्नु भएको छ, उहाँहरूले बुवा मानेर नै मैले उहाँलाई सेवा गर्नुभएको हो। मलाई एकदमै चित्त दुखेको छ हजुरहरूदेखि होइन। हजुरहरूले राम्रो गर्नुभएको छ, कसैले प्रेरणा दिनुभएको छ, बाँच्नलाई हौसला दिनुभएको छ, माया ममता यसै गरी बढाइदिनुहोस् होइन। यो क्षुद्र निकृष्ट कमेन्ट नगरौँ कृपया। यो कमेन्टले नै मेरो मुटु चिया भएको छ। हेम दाजुको पोस्टमा हेर्छु यस्तो उस्तो, त्यो कमेन्ट नगरिदिनु। हजुरहरूको दुश्मन हो त हो सिद्धो, त्यो किन कमेन्ट लेख्ने कष्ट गर्नुहुन्छ, किन त्यो हात यस्तो दुखाउनुहुन्छ होइन। ठिक छ, आशय बुझियो र सबै भलो चितौँ, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामयको मान्यता राखौँ। सक्नुहुन्छ भलो गर्नुहोस्, जय गर्नुहोस्, सक्नुहुन्न भने चुपचाप बस्नुहोस्, कसैलाई पनि खेदो नखन्नुहोस्। यो गरिबीको झुपडीमा साह्रै नै पीडाका साथ बसिरहेको आफ्नो पिता तुल्य ससुराको स्याहार सम्हार गरिरहेकी एउटी चेलीको मन बिज्ने गरी उता कतैबाट बाण नछोड्नुहोस्, हृदयमा गाडिन्छ। मुकुन्दजी अन्तिममा केही बताइदिनुहोस्। यो कुरा मोटामोटी आयो। दिदीलाई वा बाजेलाई सके सहयोग गरौँ, नसके पनि असहयोग नगरौँ। धन्यवाद। श्याम सर। अब भन्ने कुरा हाम्रो पुण्य सरले भनिसक्नुभयो। अब यसमा उहाँकै कुरालाई मैले सपोर्ट गरेँ, मुकुन्द सरकै कुरालाई मैले सपोर्ट गरेँ। यसैमा मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस् साथीहरू, केही नम्बर तपाईँले दिनु पर्यो, तपाईँलाई सहयोग गर्न चाहनेहरूले कति नम्बरमा? म के भन्छु भने मलाई सहयोगै गर्नुपर्छ भनेर हजुरहरूलाई मन एकदमै त्यो भित्रैदेखि इच्छा छ भने चाहिँ मेरो नम्बर भनेको चाहिँ 98 41 38 80 66 हो होइन। यदि मैले यो दसौँलाई जोडेर यसरी भिख मागेको भन्ने चाहिँ नसम्झिनु होला। हस् साथीहरू, नाम शुभ नागरिकताको नाम मेरो अन्जु गिरी हो। नागरिकतामा अन्जु कुमारी छ कि अन्जु गिरी मात्रै छ? अन्जु गिरी छ। यहाँहरूले अघिको नम्बरमा सिधै उहाँलाई सहयोग गर्न सक्नुहुन्छ अथवा मिडिया मार्फत पनि गर्न सक्नुहुन्छ। हजुर हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, हामी बिदा हुन्छौँ बुवा, हामी अहिले लाग्यौँ है, फेरि आउँला। साथीहरू मैले जुन मेरो यहाँ बोलेछु नि यो झुप्रोबाट देश विदेश पुर्याइदिनु भएको छ नि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एकदम उत्तर प्रगतिको कामना गर्छु। अनि प्रवासमा बस्ने मेरो सम्पूर्ण मलाई माया गर्ने नेपालीहरूमा नि धेरै धेरै धन्यवाद बुवालाई यसो सुताइदिन्छ ल। यस्तो बुहारी चाहिँ पाउन गाह्रै हुन्छ। मेरो दिदी यहाँ हुनुहुन्न, हजुर काममा जानुभयो। श्रीमान त्यही हो कि गाडी चलाउनुहुन्थ्यो, अहिले गाडी रोक्यो नि त। अनि त्यो अब कसले काम दिन्छ कि के गर्छ कि उहाँको त दिन राति यहाँ नै हुँदैन।
हजुरहरूले धेरै धन्यवाद। त्यो चाहिँ अहिले बन्द यो घर उहाँहरूको आफ्नै हो कि भाडामा हो कि के हो यो? हजुर यो भाडामा भाडामा यहाँ हेर्नु न, यो विष्णुवती यो ओर्लिएर अस्ति यहाँ ओर्लिएर यो घरै बगाइदेला जस्तो भएको। यो यति धराप छ, बच्चा यहाँ पर्न सक्छ। ओहो, यो यति फोहोर पनि छ र यो पानी पुरै ओर्लिएर यहाँ छानो उडाउने अवस्था पुरै चुइएको र यो बाढी ओर्लिएर यो घर झन्डै बगाएको त्यस्तो अवस्था। यो उहाँहरूलाई साह्रै अहिले पीडा छ, कष्ट छ। वास्तवमा खाने, भाडा तिर्ने, उपचार गर्ने कुनै जो बन्दोबस्त छैन। तर स्वाभिमानी चेलीले हतपत्ता हात थाप्नुहुन्न, पुरै ऋण काटेर ऋणमा डुबेर उहाँहरूको अवस्था यस्तो छ। आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। कति न्युली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँले हेरेर